हामीले चाहिँ चैतदेखि बन्द भएको चिडियाखाना आज खोलेका छौँ। यसका लागि चाहिँ हामीले विभिन्न स्वास्थ्य मापदण्डहरू पुरा गर्दै खोलेका छौँ। डब्लुएचओको स्ट्यान्डर्ड अनुसार नै हामीले पब्लिक एरियाको जुन चाहिँ स्ट्यान्डर्ड छ त्यो अनुसार नै हामीले मेन्टेन गर्ने कोसिस गरिरहेका छौँ। जनावर अब देखेको छ, कस्तो चितलहरू कस्तो अब हेरिएको छु, हाँस त्यो अब चितलहरू देखिरहेको छु। अब के गर्यो, बाघ भालु छ भन्थ्यो, अब चित्रहरू देखियो, त्यो अब यिनीहरू देखिर देख्दै देख्दै अब हुनु पर्यो। हामीले मास्क चाहिँ अनिवार्य गरेका छौँ र हामीले भित्र प्रवेश गर्दा हामीले थर्मल टेम्परेचर नाप्ने र त्यसै गरी हामीले सेनिटाइजरहरू युज गर्ने, सेनिटाइज हामीले त्यहाँ राखिरहेको छौँ, उहाँहरूले प्रयोग गरेर हामीले त्यो चाहिँ अनिवार्य गर्ने गर्छौँ र फुड डिप पनि छ हामीले त्यहाँ त्यो गरेर हामीले अनि डिस्टेन्स मेन्टेन गरेर हिँड्ने भनेर हामी सबै मार्किङ गर्छौँ ठाउँ ठाउँमा र जनावरसँग डाइरेक्टली कन्ट्याक्ट नहुने, हुन त हिजोको दिन पनि त्यस्तो डाइरेक्टली कन्ट्याक्ट त हुन्थेन। रमाइलो, अब एक्जाम पनि सक्यो, स्ट्रेस भइरहेको थियो, अब हजुर राम्रै छ, सेफ नै गराएको छ, सेनिटाइजरहरू होइन अनि चेक गरेर बडी टेम्परेचरहरू राम्रो छ। एकदमै खुसी लागेको छ किनभने हामी नर्मल मान्छेहरू त घरभित्र बसेर लकडाउनमा होइन विभिन्न समस्याहरू भोग्नु परेको देखिन्छ। अपाङ्गता भएको व्यक्ति त झन् बाहिर ननिस्किकन भित्रै बस्दाखेरि धेरै समस्याहरू, मनोसामाजिक कुराहरू आउँछ, साइकोलोजिकल होइन, त्यस्तो कुराहरूले गर्दाखेरि भित्रै थुनिएको अवस्था थियो। अहिले चाहिँ यो खुलिएको देख्दाखेरि हिजो न्युज पढ्ने बित्तिकै मलाई खुसी लागेको थियो। एकचोटि चाहिँ सुरुको दिनमा भिजिट गर्नुपर्छ, यहाँका जनावरहरूको अवस्था कस्तो छ भनेर चाहिँ हेर्ने मन थियो। आज हेर्ने मौका पनि पाइयो, एकदमै खुसी लागेको छ। अहिले प्रवेश गर्दा भित्र खाना बोकेर ल्याउने, भित्र खाने, त्यो चौरमा बसे त्यस्तो चाहिँ हामीले गरेका छैनौँ। तर उहाँहरूलाई चाहिँ हामीले अर्को भनेको भित्र पसेर डेढ घन्टाभित्र चाहिँ एक डेढ घन्टाभित्र चाहिँ घुमेर निक्लिँदैन हामीले रिक्वेस्ट गरिरहेको छौँ। अनलाइनबाट पढ्दा रमाइलो कि स्कुल जाँदा रमाइलो? अनि जूमा के कस्तो रमाइलो भयो आज? धेरै रमाइलो भयो। अब स्कुल छिटै खुल्ोस् जस्तो लाग्छ कि अलि दिन चाहिँ अनलाइनबाटै पढ्दा ठिक हुन्छ जस्तो लाग्छ? स्कुल खुल्ोस्, मलाई एकदम रमाइलो लागिरहेछ। भर्खर घुम्न थाल्दै हो कि घुमिसक्नु भयो कि? घुमिसकेको, अब हामी चाहिँ खाजा खाने भनिरहेछ। हाम्रो दुई कानको पछाडि दुईवटा ठुलो थोप्ला हुन्छ, डम्बरूले त्यही थोप्ला हेरेर आफ्नो आमा कहाँ छ भन्ने कुरा पत्ता लगाउँछ अरे क्या। यसो टिकटिङ सिस्टम पनि डिजिटलबाट गएको छौँ हामी, अब अनलाइन पनि टिकट काटेर घरबाटै टिकट काटेर नै आउन सक्ने व्यवस्था हामीले मिलाइरहेको छौँ र हामीले अहिले काउन्टरमा यो ई टिकटिङको हिसाबले यहाँबाट गर्नुभएको छ अनि डाइरेक्ट कन्ट्याक्ट हुन्न उहाँहरूले, सिधै टिकट लिएर हामीले त स्क्यानरबाट स्क्यान गरेर उहाँ प्रवेश गर्नुभएको छ र डाइरेक्ट भनौँ न त्यो टिकट लिएर हामीले उ गर्न पनि कन्ट्याक्ट नगरेको मोर सुरक्षित पनि र यो ओपन एरिया पनि छ